किराती हुनुको गर्व किराती धर्म किराँत धर्म दर्शन भाषा लिपि साथै कला संस्कृति जन्य सामग्रीहरू सुन्न पाउनु नै छ। आजलाई भने वर्तमान किराँत धर्म गुरु मुहिङगुम अङ्सिमाङ लिङ्देन आत्मानन्द सिंहज्यूले विक्रम सम्वत 2036 साल फाल्गुन 12 गतेका दिन महामय एक पलासे इलाममा सम्पन्न पञ्चायनी यज्ञ सेवाको अवसरमा प्रदान गर्नुभएको अमृतमय आशीर्वचन तपाईँहरूकै लागि भन्दैछु भन्ने आशीर्वचनको साथ उपस्थित भएको छु। प्रिय भक्त प्रेमीवर्ग, हिमाली काखदेखि बग्दै आएको कन्कैमय भगवती किनारमा आयोजित यस पञ्चायनी यज्ञमा आज हामी भेला भइरहेका छौँ। यही भेलामा तपाईँहरूलाई किराँत धर्मबारे केही भन्दैछु। किराँत धर्म प्राचीन कालदेखि नै थियो र बेला बेला बीच बीचमा लोप हुँदै आयो। यी कुराहरू इतिहासका प्रत्येक पानाले झलझली देखाइरहेको छ। किराँत जातमा यसरी धर्म लोप भएर गए पनि अहिले के कसरी पुनःस्थापना भइरहेको छ भन्ने कुरा इतिहास पल्टाएर हेर्दाखेरि थाहा हुन्छ। जब सरस्वती माता अर्थात् तपस्वी महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूले किराँत कुलमा जन्म लिनुभयो तब किराँत धर्मको पुनर्स्थापना पनि भयो। उहाँले अन्धकारमय किराँत जगतमा किराँतीहरूकै हितको लागि धेरै दुःख गर्नुभयो। कैयौँ सङ्कटकालीन समस्या सामना गर्दै किराँत धर्मको जगेर्ना गर्नुभयो। आज हामी यही धर्मको खोजी गर्नु र त्यसको उत्थान गर्नका लागि अघि बढिरहेका छौँ। दुःखको सागरमा डुबेका मानव जाति समुदायहरूलाई मुक्ति गराउने यस्ता महापुरुषहरूले जन्म लिन्छन्। यसरी महापुरुषहरू यस धरतीमा कति आए कति गए यो क्रम यसरी नै चलिरहन्छ। उदाहरणको लागि केही महापुरुषको नाम लिउँ। आजभन्दा 25 वर्ष अघि हाम्रै देश नेपालको लुम्बिनीमा भगवान गौतम बुद्धले जन्म लिनुभएको थियो। उनले बुद्ध धर्म प्रचार गरे। अङ्ग्रेजहरूको यहुदी कुलमा यीशुख्रीष्ट जन्मे। उनले क्रिश्चियन अर्थात् यीशुख्रीष्ट धर्म प्रचार गरे। यसरी नै मुस्लिम कुलमा पैगम्बर अली मोहम्मद जन्मे। उनले इस्लाम धर्म प्रचार गरे। यही क्रममा हाम्रो जस्तो अज्ञानी किराँत कुलमा पिता जगनबाज र माता हंसमतीको कोखबाट विक्रम सम्वत 1942 कार्तिक 25 गते आइतबारका दिन सरस्वती माता तपस्वी अर्थात् महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको जन्म भयो। जब जब यस संसारमा धर्म लोप हुँदै जान्छ तब तब त्यहाँ पापै पापले ढाक्दै गएको हुन्छ। जुन समाजमा पाप बढ्दै गएको हुन्छ त्यो समाज अँधेरी रातको अन्धकार जस्तै अज्ञानै अज्ञानले ढाकिएको हुन्छ। तब त्यहाँ नर्कभित्र रहेका किराहरू जस्तै दुःखको सागरले ढाकिएको हुन्छ। त्यही अवस्थामा हामी किराँतीहरू पुगेका छौँ। यो दुःखको सागर तथा नर्क कुण्डबाट मुक्त हुनका लागि हामीले हाम्रो आन्तरिक आत्मालाई पवित्र बनाउनु पर्छ। त्यसपछि सही धर्मको मार्गहरू पहिल्याउन सकिन्छ। हाम्रो आन्तरिक आत्मामा धमिलोपन ल्याई कुरीतितर्फ डोर्याउने तत्त्वहरू धेरै छन्। यही कुरीतिले हामीलाई अन्धकारतर्फ डोर्याउँदै नर्क कुण्डमा डुबाइरहेको छ। हामी किराँतीहरूको महान शत्रु यही कुरीति बन्न पुगेको छ। यो महान शत्रुलाई हामीले चिन्नसम्म सकेका छैनौँ। त्यसैले यस्तो डरलाग्दो शत्रुलाई चिन्न सकौँ, जान्न सकौँ र त्यसबाट अलग रहौँ भनेर हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा पुर्खाहरूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो किराँत समुदायको हरेक व्यवहारिक पक्षहरूमा कुरीति प्रथाहरू घुसिरहेका छन्। यसै प्रसङ्गमा एउटा उदाहरण लिउँ। किराँत समाजमा सञ्चालित धार्मिक संस्कार अन्तर्गत पर्ने ईश्वर भक्ति
अर्थात् सेवा पूजा गर्ने चलन जो छ सो अति राम्रो कुरा हो। तर यहाँ पनि कुरीतिले साम्राज्य फैलाइदिइसकेको छ, किनभने यहाँ ईश्वरको नाममा बलि पूजा गरिन्छ। यो प्रथा पनि कुरीति हो। भोग पूजा अर्थात् बलि पूजा गर्ने प्रथालाई धार्मिक तथा ज्ञानको गहिराईमा डुबेर हेरौँ। भुसुनादेखि लिएर विशाल जीवजन्तुहरू सबै ईश्वरका रचना हुन्, ईश्वरकै सन्तान हुन्। त्यसैले सबै जीवजन्तु प्राणीहरू ईश्वरका निमित्त बराबर छन्। सबै प्राणीलाई उनले समान माया गरेको हुन्छ, जसरी हामी हाम्रा छोराछोरी सबैलाई बराबर माया गर्छौँ र बराबर समान दृष्टिकोणले हेर्छौँ। ईश्वर जगत अर्थात् जगत पिता हुन्, त्यसैले उनी सबै प्राणीका पिता हुन्। जगत पिता ईश्वरलाई खुसी तुल्याउनको सट्टा हामी उनकै सन्तान सुँगुर, कुखुरा, बाख्रा, राँगा, भेडा इत्यादि जीव जन्तुहरूको हत्या गरेर भोग चढाउँछौँ। बलि पूजा भनेको यही कर्म हो। यदि कसैले मलाई खुसी पार्नका लागि मेरै छोराछोरी मारेर चढाउँछ भने म कदापि खुसी हुन्न। उल्टै मलाई रिस उठ्छ, उसको आवेगमा खुनको बदला खुनै लिन चाहन्छु। मेरो छोराछोरी हत्या गर्ने ज्यानमारालाई प्रशासनीय कार्यमा मुद्दा दायर गर्छु, उनलाई जेल दिन्छु। बलि पूजा गर्नु भनेको त्यस्तै हो। बलि पूजा गरेर ईश्वरलाई कहिल्यै खुसी बनाउन सकिँदैन। त्यसैले हिंसात्मक ईश्वरको सेवा भक्ति पूजा गर्नाले उल्टै देवदण्ड भोग्नुपर्छ, कहिल्यै हाम्रो कल्याण हुँदैन। त्यसकारण बलि पूजा कुरीति हो, उल्टो कर्म हो। किराँत भाषामा परमात्मा ईश्वरलाई तागेरा निगाभुमाङ भनिन्छ। माया ममता भन्ने कुराहरू तागेरा निगाभुमाङकै देन हुन्। तर यहाँ माया ममताले पनि कुरीति कुप्रथा सहारा लिइरहेको पाइन्छ। उदाहरणको रूपमा अध्ययन अथवा मनन गरौँ। हामीले हाम्रो छोराछोरीहरूलाई माया गर्छौँ, यो तागेरा निगाभुमाङको देन हो भनेर अघि नै बताइसकेको छु। यो स्वाभाविकै हो। हाम्रा ती छोराछोरीहरूमध्ये कुनै सिकिस्त विराम भए भने झन् हृदयदेखि नै उनीहरूको माया लागेर आउँछ। सिकिस्त विराम परेका छोराछोरीहरूको स्वास्थ्य उपचारको लागि हामी धामी, देवारी अथवा फेदाङमा कहाँ जोखना हेराउन पुग्छौँ, किनभने गाउँघरमा डाक्टर नै तिनीहरू हुन्। धामी देवारीले जोखाना हेरिदिन्छ र बिरामीको उपचारका लागि पूजा सामग्रीको रूपमा सुँगुर, कुखुरा, बोका, राँगा चाहिन्छ भनेर बताउँछ। यदि बिरामी निको हुन्छ भने मान्छेको ज्यानभन्दा ती कुराहरू ठुला होइनन् भन्ने सोचाइ लिनु स्वाभाविकै हो। यही विचार लिएर धामी देवारीको निर्देशन अनुसार सुँगुर, कुखुरा, बाख्रा, बोका, भेडा, राँगा काटेर ईश्वरको नाममा बलि पूजा गरिन्छ। बिरामी जाति अथवा निको होस् भन्दै मानिसको कल्याण होस् भनेर धारणा लिएर यहाँ ईश्वरलाई रगतले पुजिन्छ। तर धार्मिक ज्ञानको दृष्टिकोणले हेर्ने हो भने उल्टै पाप र हाम्रो कल्याण त होइन, उल्टै देवदण्ड अर्थात् मांसाम्बान भोग्नुपर्ने हुन्छ। यसरी माया ममताले गर्दाखेरि पनि हिंसात्मक धार्मिक कर्म गरिरहेका छौँ। हामीले व्यवहारमा प्रयोग गर्दै ल्याएका यी हिंसात्मक धर्म कर्म संस्कारहरूलाई पनि त्याग्दै जानुपर्छ। हिंसात्मक धर्म कर्म संस्कारहरू प्रयोगात्मक रूपमा क्रमशः बढ्दो क्रममा सुधार गर्दै जानेतर्फ जोड दिनुपर्छ। एकातिर हिंसात्मक धर्म कर्म गराइबाट नै हामीले अदेखाको अदृश्य रूपमा मांसाम्बान अर्थात् देवदण्ड भोगिरहेका छौँ भने अर्कातिर हाम्रो पसिना पनि सित्तैमा
बगाइरहनु परेको छ। तर यो कुराहरू हामीलाई थाहा छैन। हिंसात्मक धर्म कर्मबाट के कसरी हाम्रो पसिना सित्तैमा खेर गइरहेको छ त भने भन्ने कुरा यहाँ एक उदाहरण दिएर व्याख्या विश्लेषण गरिहेरौँ। हाम्रो लिम्बू समाजमा फाक्सोपा पूजा गर्ने चलन छ। फाक्सोपा पूजा भन्नाले घरमा पालिएका सुँगुरलाई पूजा नगरी मार्नु नहुने हुँदा देवारी अथवा फेदाङमा बोलाएर सुँगुर मारी पूजा गर्ने कर्मलाई नै बुझिन्छ। फाक्सोपा पूजा गरिएन भने माङ अर्थात् ईश्वर रिसाउँछ र बिरामी भइन्छ भन्ने धारणा यस समाजमा रहेको छ। तर यो धारणा सोचाइ लिनु भनेको अन्धविश्वासको परिणाम मात्र हो। यो त ईश्वर खुसी हुँदा हुँदै पनि उल्टै ईश्वरलाई बेखुसी तुल्याउने कर्म मात्र हो। यी कुराहरू तपाईँहरूकै लागि भन्दैछु, मेरो लागि होइन। एउटा सुँगुर पाल्न पोषण गर्न के कति परिश्रम गर्नुपर्छ त्यो त परिश्रम के कसरी सित्तैमा खेर गइरहेको छ भन्ने विषयमा अध्ययन गरिहेरौँ। प्राय गरेर आइमाई केटाकेटीले नै सुँगुरको पालन पोषण गर्दछन्। उनीहरूले पुष महिनाको जाडो, चैत वैशाखको गर्मी, असार साउनको झरी बादल अथवा बाढी पहिरो आँधीबेरी भन्न पाउँदैनन्। जे जसरी भए पनि भिर पहरा झोड जङ्गल चहारेर बिचरा आइमाई केटाकेटीहरूले सुँगुरको आहारा खोजेर ल्याउनु नै पर्छ। यत्रो कडा परिश्रम गरेर जब सुँगुर हुर्कन्छ, बढ्छ र त्यसलाई कहाँ बिक्री गरेर त्यसले त्यहाँबाट आएको पैसाले आफ्नो गाह्रो खाँचो टार्ने बेलामा यही कुरीति प्रथाले धोका पुर्याइदिन्छ। यहाँ कसरी भन्ने सवाल उठ्छ, त्यसको पनि व्याख्या गरौँ। हुर्केको बढेको त्यो सिङ्गो सुँगुर बेच्नु हुँदैन, ईश्वर अर्थात् माङलाई बलि पूजा गरेर चढाउनु पर्छ भन्ने परम्परागत धारणा रहिआएको छ। त्यसकारण देवी देवारी अर्थात् फेदाङमा बोलाएर ईश्वरको नाममा सुँगुर मारिन्छ र पूजा गरिन्छ। फाक्सोपा पूजा भनेको यही हो। यसरी फाक्सोपा पूजा गरेपछि त्यो पूजा गरिएको सुँगुरको एक दुई फिला मासु फेदाङमाको भाग छुट्याइन्छ र पूजा प्रसादको रूपमा छिमेकी इष्टमित्रहरूलाई बिलो बाँडिन्छ। बाँकीहरू एक दुई छाक सक्दो खाएर सिद्ध्याउनु पर्छ। बाँकी रहेको मासु खाएरै सक्नुपर्छ। बाँकी रहेको मासु खाएरै सक्नुपर्ने हुँदा मात्राभन्दा बढी खानु पर्यो। त्यसो भएपछि पखालाले सबै परिवारमा आक्रमण गर्छ, तब उल्टै स्वास्थ्यमा पनि हानि पुग्न जान्छ। त्यो सुँगुर बेचेर सम्पत्ति जमाउने त कुरै आएन। हो, यसरी धार्मिक कुरीति कुसंस्कृतिले हाम्रो कडा परिश्रमबाट आर्जिएको पसिना सित्तैमा खेर फालिरहेका छौँ। ईश्वरलाई उल्टै रिस उठाएर देवदण्ड अर्थात् मांसमान पनि भोगिरहेका छौँ। यो संस्कार एउटा धार्मिक शोषण हो, अन्धविश्वास पनि हो। यस्तो अन्धविश्वास संस्कारलाई त्याग्न सकेनौँ भने ईश्वर हाम्रो दिलमा कहिल्यै बस्न सक्दैन। ईश्वर त सूर्य र पूर्णिमाको रातमा देखिने चन्द्रमाको उज्यालो प्रकाश जस्तो पवित्र आत्मामा बस्न चाहन्छ। अनि सत्य र विश्वासले ओतप्रोत भएको दिलमा मात्र बस्न चाहन्छ। धार्मिक शोषणले युक्त तथा अन्धविश्वासले भरिपूर्ण संस्कारले पोतिएको दिलमा ईश्वरको बास हुँदैन। दर्शनविहीन धार्मिक रीतिरिवाजहरूमा बहनु नै अवैधानिकता हो। हामी यही अवैधानिकतामा रुमलिरहेका छौँ। त्यसैले हामी दुःखको सागरमा डुबिरहेका छौँ। त्यो नै नर्क कुण्ड हो। त्यसो नर्क कुण्डमा अल्मलिरह्यौँ भने हामी कसरी कहिले सुधारिनु पर्ने र हाम्रो छोराछोरीको भविष्य कसरी उज्जवल बनाउने, यी सुधारका पक्षहरू सुधारका कुराहरू लिनुपर्दा हाम्रा लागि
सपनाको संसार मात्र हुन पुग्छ। आकाशको दूरी जत्तिकै टाढा रहि नै रहन्छ। दवाई र आरती भनेको कहिल्यै मिठो हुँदैन, तितो नै हुन्छ। मैले भनेका यी कुराहरू ज्यादै नमिठो भयो होला, तर पछि गएर यसको फल मिठो नै हुन्छ। हिजोसम्म हामी अन्धकारको कालो पर्दाभित्र नै अल्मलिरहेका थियौँ, आज उज्यालो क्षेत्रमा उत्रेका छौँ। किनभने हिजो यो किराँत धर्मको नाम निशाना थिएन, आज उदाउँदो सूर्य झै यो धर्मले तेजिला दिव्य ज्ञानका प्रकाशहरू छर्दैछ। एउटा धर्म बत्ती हो, धर्मलाई उज्यालो बत्ती नै सम्झनु पर्छ। एउटा पेट्रोल मिक्स अथवा मेन्टलको शक्ति जति छ, त्यो मेन्टलको शक्तिले भ्याएसम्म उज्यालो प्रकाश दिइरहन्छ। त्यो उज्यालो प्रकाशले टाढिएको क्षेत्रभन्दा पर गइयो भने अन्धकारले ढाकिएको नै पाउनेछौँ। त्यसैले ज्योतिर्मय यो किराँत धर्मको दिव्य ज्ञानहरू साँगुरो घेराभित्र राख्यौँ भने यही सीमित इलाकामा मात्र यस धर्मको प्रकाशहरू रहिरहनेछ। त्यस धर्मलाई जति फराकिलो बनाउँदै लैजान सक्छौँ, धर्म त्यसका दिव्य ज्ञानका ज्योति त्यति नै फराकिलो भएर जानेछ। यस किराँत धर्मको आन्तरिक हृदयभित्रका ज्योतिर्मय धार्मिक दिव्य ज्ञानहरूलाई फराकिलो बनाउँदै लैजाउँ। यी दिव्य ज्ञानका फैलावटहरूलाई विद्यमान क्षेत्रमा पुर्याउनका लागि यो किराँत धर्मको यथार्थलाई अँगाल्नुपर्छ। यो यथार्थहरूलाई अँगाल्नु नै धर्म हो। धर्म अन्तर्गत कर्म रहन्छ, त्यसैले धर्म नै कर्म हो, कर्म नै धर्म हो। धर्मले कर्म, कर्मले धर्म गर्नुपर्दछ। कर्म दुई प्रकारका हुन्छन्, सुकर्म र कुकर्म। सुकर्म नै सुव्यवहार हो, सुकर्म नै कुकर्म नै कुव्यवहार हो। कुकर्म र कुव्यवहारतिर लम्कन गयौँ भने हामी भिरतिर पुग्छौँ। अहिले हामी भिरतिर नै लडिराखेका छौँ, तर यो कुकर्म तथा कुव्यवहारलाई त्याग्न सक्यौँ भने हामी सुकर्म सुव्यवहारतिर लम्कन पुग्नेछौँ। यदि सुकर्मतिर लम्कन सक्षम हुँदै गयौँ भने अवश्य पनि यो धार्मिक ज्ञानको विद्यमान ज्योतिर्मय क्षेत्रमा पुग्न सक्छौँ। ईश्वरप्रति सदा सर्वदा सत्य र विश्वासको भावना लिनुपर्छ। धर्म नीति नियम विधि विधानको पालना गर्नु हो। यो विधि विधानको पालना गर्नु नै सुकर्म औ सुव्यवहार हो। धार्मिक विधि विधान संस्कार कर्म गरिनु पर्छ। यसरी गर्नुपर्ने कर्महरूमा धेरै र थोरै खर्च गर्नु, धेरै र थोरै खर्च गर्दा धेरै खर्च गरिस्, धेरै दिस र थोरै खर्च गर्दा थोरै मात्र दिस भनेर ईश्वरले कहिल्यै भन्दैन। त्यसैले ईश्वरको नाममा सेवा पूजा गर्दा जति सक्दो थोरै खर्चले ठुलो र धेरै काम पुरा गर्ने दिशातर्फ जानुपर्छ।